अब अगाडि गएर निर्गुण ब्रह्म ठूला कि सगुण ब्रह्म ठूला, ध्यानमा बस्नेले निर्गुणको उपासना गर्छन्, माला जप गर्नेले सगुणको उपासना गर्छन्। एउटा गजब प्रसङ्ग छ है, निर्गुण ठूला, यस्तो प्रसङ्ग सायद कहीँ सुन्नुभएको छैन दाजु, रामकथामै सुन्नुभएको होला। कसलाई मान्ने, निर्गुण मान्ने कि सगुण मान्ने? अफिसबाट भागेर आएको माताजी हो, थाहा पाउँछ, मैले अनुहार हेरेर थाहा पाइहाल्छु कि त्यस्तो छ। निर्गुणको उपासना गर्ने कि सगुणको उपासना गर्ने, निर्गुण ब्रह्म ठुला कि सगुण ब्रह्म ठुला? यहाँ म अब म आफ्नो शब्दमा भन्दा गोस्वामी तुलसीदासजीको यो ब्रह्ममय वेदमय शब्दमा रामचरित मानसकै अगुण सगुण दुई ब्रह्म स्वरूप, अगुण सगुण दुई ब्रह्म स्वरूप, अकथ अघाध अनादि अनुपा, अकथ अघाध अनादि अनुपा, मोरे मत नाम तुहु ते, मोरे मत नाम तुहु ते, किए जे ही जुग निज बस निज ते, किए जे जुग निज बस निज ते, अगुण सगुण दुई ब्रह्म स्वरूप, अगुण सगुण दुई ब्रह्म स्वरूप। निर्गुण ठुला कि सगुण ठुला भन्दाखेरि तुलसीदासजीले भन्नुभयो दुइटै साना, निर्गुण पनि साना सगुण पनि साना। ठुलो के त भन्दा निर्गुण निराकार ब्रह्म, सगुण साकार ब्रह्म भन्दा पनि ठुलो भगवानको नाम हो, त्यही भन्नुभयो क्लियर। निर्गुण ब्रह्म, निर्गुण ब्रह्म सगुण ब्रह्म भन्दा ठुलो के त नाम, किनभने भगवानको नामले निर्गुणलाई पनि प्रकट गरिदिन्छ सगुणलाई त प्रकट गर्छ गर्छ। अब दुइटैलाई निर्गुण निर्गुण ब्रह्मलाई पनि सगुण ब्रह्मलाई पनि जसले आफ्नो वशमा गर्न सक्छ त्यो ताकत त्यो सामर्थ्य त्यो क्षमता कसमै छ भने त्यो भगवानको नाममा छ, त्यसैले नाम नै ठुलो। बाप कति ठुलो कुरा, कति उच्च कोटि कुरा छ, बुझ्नुपर्ने कुरा छ कि भगवान भन्दा ब्रह्म भन्दा परमात्मा भन्दा निर्गुण भन्दा अथवा सगुण साकार स्वरूप भन्दा पनि नाम ठुलो छ है। अब त मान्नुहुन्छ नि जप गर्ने आजबाट, यता त गरिरहनु भएको छ टिभीहरूलाई सोध्यो मैले, यहाँ बसेकाले त गर्नुभएकै छ, गर्नुहुन्छ नि। अब त नदेखिएको ब्रह्म भन्दा पनि ठुलो नाम, अवतरित भएर आउने राम अथवा कृष्ण भन्दा पनि ठुलो नाम भनेपछि अब यहाँ थोरै सन्दर्भ जोडौँ कि नजोडौँ, सुरुदेखि भइरहेछ मलाई फेरि नाम चाहिँ कुन जप गर्ने भन्ने पनि सन्दर्भ प्रसङ्ग हुनसक्छ। हामीले राधे राधे कृष्ण नाम दिनुभएको छ अनि राम नाम राम नाम भन्नुहुन्छ हजुरले, राम भनेको पनि ठुला ठुला सन्त महात्माहरूले भन्ने गर्नुभएको छ है, राम र कृष्णमा कुनै फरक छैन, यति पनि भेद छैन। राम कृष्ण दो एक है अन्तर नहीं निमेष, इनके नयन गंभीर हैं उनके चपल विशेष। राम र कृष्णमा थोरै मात्रै भेद रहेछ, फरक रहेछ, अरू केही फरक छैन। शरीर उस्तै छ, स्वरूप उस्तै छ, तर थोरै आँखा फरक रहेछ क्या, आँखा पनि ठुल्ठुला छन्, राजीव नयन हो, ठुला ठुला आँखा हो, उस्तै छ तर थोरै स्वभाव फरक छ। रामको नयन गम्भीर छ, कृष्णको नयन चञ्चल छ, यति मात्रै फरक छ, अरू केही फरक छैन। चिन्नकै लागि समस्या त भएन, एउटाको हातमा चक्र छ अर्को हातमा धनुष बाण छ, होइन
तर फरकहरु केही पनि छैन। अब रह्यो नाम मन्त्र जपको, राम शब्दको विवेचन ठुला ठुला मूर्धन्य विद्वान सन्त तपस्वी महात्माहरूले गर्नुभएको छ। राम शब्दको अर्थ पनि राम माने राधा, म माने माधव। राम भनेको राधा माधव दुइटैको नाम हो एकैचोटि, त्यसैले बढी महत्त्व छ। कथा मैले पहिले पनि एकपटक भनेको छु, म नभनौँ क्या है, तुलसीदासजीको र सुरदासजीको एउटा संवाद सुनेको बिर्स्यो, राम ठुला कि कृष्ण ठुला भन्नेको सन्दर्भमा, समय पनि कम छ। भन्दैऊ भनौँ त, एकपटक तुलसीदासजी र सुरदासजी, आहा नाम लिँदाखेरि पनि सृङ्ग हुन्छ मलाई। तुलसीदासजीका पद हेऱ्यो भने विभोर भइन्छ, भाव विह्वल भइन्छ। सुरदासजीका शब्दहरू, जीवन गाथाहरू हेऱ्यो भने मूर्छित भइन्छ। त्यस्ता छन् विचित्र, एउटा कृष्णका भक्त एउटा रामका भक्त, भेट भएछ। भेट हुने क्रममा पालै पालो सुरुमा पद सुनाउने, आखिर भगवान्लाई मन्दिरमा भक्तहरूले के गर्नुहुन्छ भने पद सुनाउनुहुन्छ। म अयोध्यामा बस्दाखेरि कनक भवनको अगाडि बसेर पद खुब गाएको छु, मैले मन्दिरको अगाडि बसेर विद्यार्थी कालमा पद खुब गाएको छु। त दुइटै साधुहरूले सन्तहरूले पद गाउनुभयो। तुलसीदासजीले भन्नुहुन्छ, राम तिमी कति दयालु छौ, राम जस्तो दयालु, राम जस्तो कृपालु को होला र एउटा गिद्धलाई आफ्नै हातले अन्त्येष्टि संस्कार गर्ने, अङ्कमाल गरेर सम्मान दिने, जङ्गलमा बस्ने जङ्गलवासीहरूलाई मित्र बनाउने, हे राघव हे राम तिमी जस्तो दयालु को होला भन्दै रुन्छन् तुलसीदास। सुरदासको पालो आउँछ, सुरदास विह्वल हुन्छन्, हे कान्हा हे कृष्ण तिमी जस्तो परम कृपालु परम दयालु को होला र अनेक पापीहरूलाई त्यसै पाप क्षमा दान दिन्छौ, भक्तहरूलाई अभय प्रदान गर्छौ, हे करुणाका निधान तिमी जस्तो कृपालुको होला। उता सुरदासको पालो आउँछ, उनी विह्वल हुन्छन्। तुलसीदासजीको पालो आउँछ, उनी पनि विह्वल हुन्छन्। दुइटै साधुको भाव बडा विचित्र भाव छ। सत्सँग हुँदै गयो हुँदै गयो हुँदै गयो हुँदै गयो हुँदै गयो, अनि पछि गएर अब विनोदमा के कुरा भएछ भने, ए सुरदासजी साँच्चै कृष्ण ठुला कि राम ठुला भन्ने कुरा भएछ। सुरदासजीले भन्छन् कृष्ण ठुला, किनभने कृष्णस्तु भगवान स्वयं, कृष्ण नै ब्रह्म हो, कृष्ण नै ठुला हुनुहुन्छ। तुलसीदासजीको पालो आउँछ, अरे सहस्र नाम तत्तुल्यम राम नाम बरानने, मैले भन्ना भगवान शङ्करले भन्नुहुन्छ हजारौँ नाम बराबर एक राम नाम छ। मर्ने बेलामा पनि राम नाम लियो भने जगत तरिन्छ, त्यसैले मलाई त राम नै प्यारा छ। अब आनोद विनोदमा गर्दा गर्दै परीक्षण गर्ने कुरा भएछ भक्तहरूको आफ्नो भाव, ल हाम्रा भगवान्लाई परीक्षण गरौँ न त, परीक्षण गरौँ को ठुला भनेर कुरा कुरै कुरामा ल परीक्षण गरौँ, विश्वास त छ। तुलसीदासजीलाई पनि राम नामको विश्वास छ, सुरदासजीलाई कृष्ण नामको परम विश्वास छ, ल परीक्षण गरौँ परीक्षण गरौँ। परीक्षा लिनु पर्यो,
भगवानको परीक्षा है भगवान। अहिलेसम्म भगवानले भक्तको परीक्षा लिन्थे, दुःख दिएर हुन्छ कि के तडपाएर हुन्छ के गरेर हुन्छ परीक्षा दिन्थे। पहिलोपटक जीवनमा पहिलोपटक भगवानको परीक्षा हुँदैछ कोठोला, ठुलो तराजु लिएछ। तराजु ल्याएर एक पटक रामको आह्वान गर्ने, अर्को पटक कृष्णको, अर्कोतिर कृष्णको। जुन तराजु अलिकति वेटी हुन्छ ती भगवानको जित। सत्य घटना हो कि यो, धेरै पुरानो घटना पनि होइन, कति भयो धेरै वर्ष भएको छैन। चार पाँच सय वर्षको आसपासका घटना हो। तराजु ल्याइयो, अब यतापट्टि बसेर सुरदासले आह्वान गरेका छन्, मेरो कान्हा ए मेरो कन्हैया आऊ बस तराजुमा बस आऊ आऊ। उता तुलसीदासजीले रामको आह्वान गरेका छन्, मेरो राघव ए रघुनन्दन ए राम आउनुहोस्। अब परीक्षण हुन थाल्यो, हुँदा हुँदै यस्तो भएछ, साधु सन्तको बिचमा थुप्रै साधुहरू आयो, भिडभाड भयो, ल है भगवानको परीक्षा हुँदैछ, भगवानको परीक्षा हुँदैछ, राम ठुला कि कृष्ण ठुला, परीक्षण हुँदैछ, कसले गर्दैछ परीक्षा? सुरदासले, तुलसीदासले, त्यति समयका पनि सबभन्दा सर्वश्रेष्ठ सन्त मध्ये एक। परीक्षा सुरु भयो, हजारौँ साधु सन्त महात्माहरू बसे, होइन कृष्ण ठुला कि राम ठुला भन्दै त्यहाँ बसे। अब त्यहाँ आह्वान गरियो, बोलाइयो, भगवान कृष्णलाई पनि आह्वान गरियो, रामलाई पनि आह्वान गरियो। अब त्यहाँ हेर्ने मान्छेहरू हजारौँ छन्। हेर्दै गर्दा के भएछ भने, सुरदासजीले त आँखा देख्नुहुन्न, सुरदासजीले आँखा देख्नुहुन्न। भएछ के भने, तुलसीदासजीको पक्ष जुन छ नि, रामजीको जुन पक्ष छ त्यो तराजुको, त्यो चाहिँ अलि वेटी भएछ। सबैले ताली बजाए, जय श्री राम भने, सुरदासजीलाई बिचरा केही पनि थाहा छैन, देख्नु भएको छैन के भयो भयो, जय श्री राम भनिरहेछन्। पछि गएर उसलाई थाहा भएछ, ए मेरो म त हारेछु भन्ने भएछ। त्यसपछि कति दिनसम्म सुरदासजीले भजनै गाएनन्। नित्य भगवानको मन्दिरमा गएर भजन गाउने कृष्णलाई शब्दहरू पदहरू सुनाएर मात्रै दिन बित्थ्यो। दुई तिन दिन भयो, तिन चार दिन भयो, चार पाँच दिन भयो, पदै गाएनन्। अब त भगवान्लाई अटपटा भएछ, ओहो पद नसुनेर एकदम आत्तिनु भएछ, भगवान् प्रकट भएर आउनुभएछ र हात समात्नु भएछ। सुरदासलाई यसो भगवान्ले समात्ने यतिकै थाहा भयो, भगवान् आयो भनेर। बाबाजी पद गाउनुहोस् न, पद सुन्न मन छ मलाई, चार पाँच दिन भइसक्यो सुनाएनौ तिमीले, सुन्न मन भयो सुनाऊ न। सुरदासले भन्नुभयो, तिमीसँग मलाई बोल्नु छैन, जाऊ धोकेबाज, सबलाई धोका दिन्छौ तिमीले, सबलाई धोका दिन्छौ, जिन्दगीमा अरू के जाना छ तिमीले, हँ गोपिनीलाई पनि धोका देऊ, साथीलाई पनि धोका देऊ, दुःख देऊ, भक्तलाई पनि दुःख दिन्छौ तिमीले, कम त छौ तिमी, तिमीसँग बोल्दिन जाऊ भन्दै थिए। होइन भयो के, समस्या के भयो, अस्ति मेरो इज्जत डामाडोल पारिदेऊ तिमीले, मैले कृष्ण नामको महिमा भन्दै थिएँ, मैले के नै गल्ती गरेको थिएँ र? भगवान्ले भन्नुभयो तोते बोलीमा, अरे बाबाजी तिमीले गल्ती नै गर्यो, के गल्ती गर्यो, के गल्ती गरेँ मैले? अब त उता तुलसीदासजीले प्रार्थना गर्दाखेरि राम परिकर राम परिवार सहित नै प्रार्थना गरे, राम पनि आउनुभयो, रामजीको साथमा सीताजी पनि आउनुभयो, उता लक्ष्मण भरत शत्रुघ्न साथमा हनुमानजी पनि, त्यत्र सबै बसेपछि म सानो फुच्छु, त्यसै पनि लड्डु गोपाल जिहान पनि सानो, मेरो वेट त कम त हुने नै थियो नि, कसरी मेरो वेट बढी हुन्छ, उता हनुमानजी बसेर आन गर्दा हालेर गर्दै, कसरी मेरो वेट बढी हुन्छ त, जति लड्डु खाए पनि हुनेवाला केही थिएन, त्यही भएर हारियो। तिमीले गल्ती गर्यो कि, एकपटक राधा सहित कृष्ण भनिदिएको भए, एकपटक राधा सहित कृष्ण भनिदिएको भए दुनियाँको सर्वस्व ब्रह्माण्ड नै
तराजुको अर्को पट अर्कोपट्टि भएको भए पनि जित तिम्रो हुन्थ्यो, तिमीले राधालाई बिर्स्यौ त्यही भएर हार्यौ तिमी। शक्ति र जित केवल केवल देवीमा छ, राधामा छ, आमामा छ। करुणा, सफलता, समृद्धि, सम्पन्नता, कृपा राधामा छ, कृष्णमा नै छैन। भक्तवत्सल भगवानको राधा माधव भगवानको जय। सन्दर्भ थियो नाम मन्त्रको, नाम मन्त्रको रामकथा भन्दैछु, त्यस कारणले राम नामकै महिमा, सबै राम नामको महिमा छ। 1000 नाम बराबर राम नाम नै हो। महात्माहरूले सन्तहरूले भन्नुहुन्छ 3 राम नाम बराबर 1 कृष्ण नाम हुने गर्दछ, 3 राम नाम बराबर 1 कृष्ण नाम हुने गर्दछ, र 100 कृष्ण नाम बराबर 1 राधा नाम हुने गर्दछ। त्यसैले राधे कृष्ण गाउनु यो धेरै नै पुण्यदायक छ। नाम मन्त्रमा पनि सर्वश्रेष्ठ, सर्वश्रेयस्कर, सर्वोत्तम राधाको नाम सहितको नाम मन्त्र नै सर्वश्रेष्ठ नाम मन्त्र हो। अब प्रश्न आउन सक्छ, हरे कृष्ण के त्यसमा राधा नाम आएन नि त, भनेपछि हरे कृष्ण छोडौँ राधा कृष्ण सुरु गरौँ? त्यो होइन। हरे कृष्णको अर्थ पनि बुझ्नुपर्छ। हरे शब्दको अर्थ चाहिँ हरिलाई हरे भन्या होइन। यदि हरिलाई हरिलाई सम्बोधन गरेको भए हरि कृष्ण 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 हरि हरि गर्न पर्थ्यो। श्लोक मिल्छ, सन्दर्भ मिल्छ, सबै कुरा मिल्छ, तर हरि नभनेर हरे किन भनियो? हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। अब यो हरे हरे राम मन्त्र ठुलो कि राधे श्याम राधे कृष्ण मन्त्र ठुलो, यो पनि महत्त्वपूर्ण कुरा छ, बुझ्नै पर्ने कुरा छ। हरे राम मन्त्र जप गर्ने कि राधे श्याम मन्त्र जप गर्ने? गुरुजी हजुरले राधे श्याम गर्नुहोस्, राधे कृष्ण जप गर्नुहोस् भन्नुहुन्छ, अरू इस्कनका गुरुहरूले हरे कृष्ण गर्नुपर्छ भन्नुहुन्छ, ला हामीले के गर्ने होला भन्ने पनि धेरै प्रश्न आउँछ। त हरे कृष्ण भनेको के हो भने, हरे भनेको श्री राधालाई भनेको, हरे भनेको हरिको चित्तलाई हरण गर्ने भएको हुनाले हरति श्री कृष्ण मन इति हरे। अथवा विद्वानले अनेक यसका अर्थ लगाउनुहुन्छ। समग्रमा अर्थ के हो भने, कृष्णको मनलाई हरण गर्ने को त को? श्री राधा नै हो। त हरे भनेको राधा नै हो। हरे कृष्ण भन्नु र राधे कृष्ण भन्नु कुरा एउटै हो, दुइटै मन्त्रको बराबर उत्ति नै महत्त्व छ। त्यस कारणले जुन परम्परामा हुनुहुन्छ, हामीसँग आबद्ध हुनुहुन्छ, हामीसँग झोलीमा लिनुभएको छ, हामीसँग मन्त्र दीक्षा लिनुभएको छ भने हाम्रो परम्परामा राधे कृष्ण जप गर्ने प्रचलन छ। गौडीय परम्पराहरूमा, अन्य अधिकाधिक परम्पराहरूमा हरे कृष्ण जप गर्ने परम्परा छ है। त्यसरी जुन मन्त्र जप गरे पनि हुन्छ, उत्ति नै फलदायी छन्।